कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले कृषिजन्य वस्तुहरूको आयात निर्यातमा सन्तुलन कायम गर्न भन्सारलाई अनलाइन प्रणालीमा विकास गर्नुपर्ने बताउनु भएको छ। कृषि तथा खाद्य पदार्थ आयात गर्दा आवश्यक पर्ने अनुमति, लाइसेन्स र अन्य प्रक्रिया सम्बन्धमा भन्सार विभाग र प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र, पशु सेवा विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बीच अनलाइन प्रणाली सञ्चालन गर्ने सम्बन्धमा सम्झौता गर्न आयोजित कार्यक्रममा मन्त्री अर्यालले प्रविधिको विकास गरी आयात निर्यातलाई सन्तुलित पार्नुपर्ने बताउनुभयो। भन्सार जाँच पास गर्दा हुने असहजतालाई अनलाइन प्रणालीको सहजता सिर्जना गर्ने र आयात निर्यातलाई सन्तुलन कायम गर्न मद्दत पुर्याउने मन्त्री अर्यालले बताउनुभयो। त्यसले सहजता सिर्जना गर्ने व्यापारमा त्यसले सहजता सिर्जना गर्दै अनि हाम्रो जुन खालको असन्तुलन व्यापारिक क्षेत्रको असन्तुलन हो यो विधिबाट यो सहजताले हाम्रो सन्तुलन कायम गर्ने व्यापारमा सन्तुलन कायम गर्ने कुरामा पनि यो विधिले महत्त्वपूर्ण भूमिका खेल्छ र खेल्नपर्छ। हामीले त्यसरी प्रयोग गर्नुपर्छ। मन्त्रालयका निकायहरू र भन्सार विभाग बीच भएको सम्झौताले आयात निर्यात प्रक्रिया अनलाइन प्रविधिको कार्यान्वयनको चरणमा प्रवेश भएको मन्त्री अर्यालले बताउनुभयो। यो प्रणाली लागू भएपछि बाह्य मुलुकबाट कुनै पनि वस्तुको आयात गर्दा सम्बन्धित विभागबाट भौतिक रूपमा उपस्थित भई अनुमति लिनुपर्ने अवस्थाको अन्त्य भएको पनि मन्त्री अर्यालले बताउनुभयो। यसबाट निकासी पैठारीमा समय र लागत कम पर्ने, पैठारीकर्ता भौतिक रूपमा उपस्थित हुनु नपर्ने, सिफारिस पत्र साथ भन्सार बिन्दुमा पुग्नुपर्ने झन्झटको अन्त्य हुने, निर्णय प्रक्रिया द्रुत हुने, काम कारवाही पारदर्शी हुने र शुल्क समेत न्यून हुने भएकाले आयात निर्यातमा सहजीकरण हुने विश्वास गरिएको छ।